हेलो मित्रहरू, आज पनि म एउटा भिडियो क्लिप लिएर डिबी श्रेष्ठ तपाईँको माझमा आएको छु। आजको भिडियो क्लिप विशेष त स्कुल तथा कलेजमा पढ्ने विद्यार्थीहरूलाई फोकस गरेर ल्याइएको छ। आजको टपिकमा चाहिँ एउटा फर्मुलाको रूपमा आएको छ, त्यो भनेको लिसन, लेसन, एजुकेसन अनि त्यसपछि म्याक्सिमाइजेसन। अर्थात् लिसन द लेसन एन्ड गेट द एजुकेसन फर योर वेल्थ म्याक्सिमाइजेसन भन्ने सम्बन्धमा रहेको छ। यो पाठको फर्स्ट कम्पोनेन्ट भनेको लिसन, लिसन अथवा सुन्नु। सुन्नु किन त, सुन्नुको पछाडि बुझ्नु छ अथवा बुझ्नको लागि सुन्ने काम गरिन्छ। अब यो बुझाइको स्तर हाई बनाउनको लागि सुनाइको स्तर हाई हुनुपर्छ। अब हाई लेभल अफ सुनाइ अथवा यो हाई लेभल अफ हामीले चाहिँ लिसन बनाउनको लागि एउटा एटिट्युड डेभलप गर्नुपर्छ। त्यो एटिट्युड भनेको सिएपी क्याप, सिएपी क्याप एटिट्युड हो। सी अर्थात् कनेक्सन। हामी हाम्रो टिचरसँग, हामी हाम्रो लेक्चरसँग अथवा हामी हाम्रो प्रोफेसरसँग कनेक्ट हुनुपर्छ। र कनेक्ट हुँदा चाहिँ जजमेन्ट गरेर होइन, कनेक्ट हुँदा चाहिँ हामीले अन्डरस्टिमेसन गरेर होइन, कनेक्ट हुँदा चाहिँ हामीले चाहिँ के अरे चाहिँ टिचरलाई चाहिँ हामीले चाहिँ अन्डरस्टिमेसन गरेर हामी बिल्कुलै होइन, जजमेन्ट गरेर होइन, क्रिटिसाइजिङ गरेर पनि बिल्कुलै हामी के अरे चाहिँ कनेक्ट हुने होइन। यदि हामी विदाउट एनी कन्डिसन इफ वी कनेक्ट आवर टिचर्स देन वी क्यान मेक करेक्सन, हामीले हाम्रो सुधार गर्न सक्छौँ है। त्यसपछि अर्को एटिट्युड अन्तर्गत अर्को रहेको छ अटेन्सन। अटेन्सन भनेको ध्यानाकर्षण। ध्यानाकर्षणको स्तर हाई बनाउनको लागि अथवा कन्सन्ट्रेसन लेभल हाई बनाउनको लागि हामीले हामीसँग रहेको माइन्ड र हाम्रो सेन्स अर्ग्यानलाई कन्ट्रोल गर्नुपर्छ। माइन्ड अर्थात् हाम्रो अन्तर बोलाई। हामी जुन अहिले म मुखबाट बोलिरहेको छु नि, यो बोलाइलाई माइन्ड भनिँदैन। यो मुख बन्द गरेर पनि बोलिने है त, आँखा चिम्लिँदा पनि बोलिने, शारीरिक रूपले स्वरलाई ध्यान दिएर सुनिन्छ तर मन अन्तै कतै घुमिरहेको हुन्छ, मनमा अन्य कुराहरू बोलिरहेको हुन्छ भने त्यो बोलाइलाई हामी मन भन्छौँ। समग्र हाम्रो यो हामीले जुन अन्तर हृदयबाट जो बोल्छौँ त्यसलाई हामी मन भन्छौँ। यो मन बोलाउने एउटा आधार भनेको सेन्स अर्ग्यान हो। त्यसले सेन्स अर्ग्यानमा 5 अर्ग्यान्सहरू छ, जस्तै हाम्रो आइज भयो, हाम्रो इयर भयो, नोज भयो, टङ भयो, अब यो स्किन भयो। यो चिजलाई पनि हामीले कन्ट्रोल गरेर हामी चाहिँ बस्यौँ भने हाई लेभल अफ अटेन्सन हुन्छ। र अर्को पी भनेको प्यासेन्स है त। अब एटिट्युड अन्तर्गत लिसनिङ हाई गर्ने एटिट्युड अन्तर्गत सिएपी क्यापमा पी भनेको प्यासेन्स। प्यासेन्स भनेको हामीले स्पिकरलाई चाहिँ अन्तिम अवस्थासम्म सुनिरहनुपर्छ अथवा स्पिकरले आफ्नो स्पिकिङलाई चाहिँ नसकुन्जेलसम्म हामीले धैर्यता कायम गरेर सुनिरहनुपर्छ। त्यसो गरेमा हामीले स्पष्ट बुझ्न सक्नेछौँ। यदि बिचमै छोड्यौँ भने हाम्रो बुझाइ बुझ्न डाउन हुन्छ, हाम्रो लिसनिङ क्यापेसिटी डाउन हुन्छ। त्यसले गर्दाखेरि लिसनिङ लेभल हाई बनाउनको लागि सिएपी क्याप एटिट्युड हामीले डेभलप गर्नुपर्छ है। अब अर्को कम्पोनेन्ट छ लेसन। अब लेसन भनेको च्याप्टर अथवा अध्याय जुन चाहिँ शिक्षकले, लेक्चररले, प्रोफेसरले पढाउनुहुन्छ। यो लेक्चररले पढाउनु हुने जुन लेसन छ यसमा पनि एउटा एटिट्युड डेभलप गर्नुपर्छ हामी स्टुडेन्टले। त्यो एटिट्युड भनेको आर यु एस रस, आर यु एस रस। अब आर भनेको के, आर भनेको रिड थरोली द च्याप्टर इन एडभान्स। शिक्षकले पढाउनुभन्दा अगाडि चाहिँ त्यो पढाइने विषयको सम्बन्धमा हामी विद्यार्थीले चाहिँ, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ घरमा पढेको हुनुपर्छ है त। त्यो आर। अब यु भनेको चाहिँ के भन्दा अन्डरलाइन द डिफिकल्ट वर्ड्स। तपाईँले पढ्दै जाँदा जुन वर्ड डिफिकल्ट हुन्छ नि त्यो डिफिकल्ट वर्ड तपाईँले अन्डरलाइन गर्नुपर्ने हुन्छ। अनि अर्को एस भनेको चाहिँ के हो भने सी द डिक्सनेरी। अब डिक्सनेरी हेर्ने बानीको विकास गर्नुपर्छ, किन त्यो अन्डरलाइन गरेको डिफिकल्ट वर्ड्सको मिनिङ खोज्ने। तपाईँ आफैले प्रथम पटक मिनिङ खोज्न थाल्नुभयो भने के हुन्छ भने तपाईँमा खोजी गर्ने बानीको विकास हुन्छ, तपाईँमा क्रिएटिभिटी बढेर जान्छ, तपाईँमा इनोभेटिभ डेभलपमेन्ट भएर जान्छ, तपाईँ एउटा रिसर्चर बन्न सक्नुहुनेछ। त्यसैले गर्दाखेरि
हामीले लेसनको सम्बन्धमा विद्यार्थीको एटिट्युड आरयुएस जस्तो हुनुपर्छ अब त्यसपछि पाठको अर्को कम्पोनेन्ट भनेको एजुकेशन एजुकेशन भनेको शिक्षा हामीले राम्रो सुनाइ भइसकेपछि हामीमा राम्रो बुझाइ हुन्छ राम्रो बुझाइ भइसकेपछि हाम्रो एजुकेसनको लेभल पनि हाई हुन्छ अर्थात् एजुकेसनले हामीलाई चाहिँ के गर्छ भने चारवटा कम्पोनेन्ट इन्क्रिज गर्छ एजुकेसन इन्क्रिजेज KSCC के भनेको नलेज अथवा हाम्रो ज्ञान एस भनेको स्किल्स अथवा हाम्रो त्यो सिप त्यसैले ज्ञान र सिप बढ्दै जाँदा हाम्रो क्ल्यारिटीको लेभल बढ्छ क्ल्यारिटीको लेभल बढिसकेपछि हाम्रो कन्फिडेन्सको लेभल बढ्छ त्यसैले KSCC यो हाम्रो एजुकेसनले हामीलाई दिन्छ है त यो KSCC बढ्दै जाँदा अर्थात् नलेज र स्किलले क्ल्यारिटी र सेल्फ हाम्रो कन्फिडेन्स बढाउँदै जाँदा हामीमा अर्को डरलाग्दो चिज भनेको इगो पनि बढाउन सक्छ है इगो बढ्नु भनेको इगो बढ्नु राम्रो चिज होइन इगो हट कम्युनिकेसन कट इगो हट द कम्युनिकेसन कट त्यसैले कम्युनिकेसनलाई रिलेसनलाई ब्रेक गराउँछ इगो हट हुँदाखेरि इगो क्ल्यारिटी के अरे चाहिँ हाम्रो कन्फिडेन्सले बढाउँछ त्यसले गर्दाखेरि हामीमा त्यति बेला चाहिँ अवेर हुनुपर्छ है नलेज र स्किल बढ्दै जाँदा हाम्रो हाइट पनि बढ्दै जान्छ कन्फिडेन्स लेभल बढ्दै जान्छ कन्फिडेन्स लेभल बढ्नु राम्रो चिज हो तर त्यसले इगो बढाउन सक्छ त्यसलाई कट गर्नको लागि चाहिँ हामीले चाहिँ हामी सेल्फ अवेरनेस बढाउनु पर्छ है त त्यसपछि अर्को छ हाम्रो चाहिँ अर्को रहेको छ चाहिँ हामीले म्याक्सिमाइजेसन है त पाठको लास्ट कम्पोनेन्ट म्याक्सिमाइजेसन भनेको के भन्दाखेरि हामीले जुन एक्वायर्ड गरेको हुन्छौँ नि नलेज र स्किल्स एजुकेसन मार्फत जुन एक्वायर्ड गरेको नलेज र स्किल्स हुन्छ त्यसलाई हामीले हाम्रो प्र्याक्टिकल लाइफमा चाहिँ रेगुलर युटिलाइजेसन गर्नु विथ इन्थुजियाजम है त भनेपछि यो के हो भने हामीले चाहिँ वी हेभ टु युटिलाइज द एक्वायर्ड नलेज एन्ड स्किल इन आवर प्र्याक्टिकल लाइफ विथ इन्थुजियाजम त्यो भनेको म्याक्सिमाइजेसन यदि हामीले त्यो गऱ्यौँ भने हाम्रो एजुकेसनको लेभल हाई भएर जान्छ हाम्रो भ्यालु बढेर जान्छ त्यसैले मेरो प्यारा भाइ बहिनीहरूलाई मैले के भन्न खोजेको छु भने हामीलाई एजुकेसनको लेभल हाई बनाउन त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्नको लागि यो पाठ सबै प्रयोग गर्नुपर्छ है यो पाठ भनेको हाम्रो लिसन लेसन एजुकेसन र म्याक्सिमाइजेसन हो अर्थात् लिसन द लेसन प्रपरली देन यु गेट द एजुकेसन फर योर वेल्थ म्याक्सिमाइजेसन यति भन्दै भाइ बहिनीहरूसँग बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद यो मेरो युट्युब भिडियो लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु